मैले धेरै पढेँ आमाका वेदनाका कथाहरू, तर कहिले पढिन बाका अनुहारमा सल्बलाएका दुःखका वक्र रेखाहरू। धेरै पटक कविहरूले आमाकै तारिफमा कविता कोरे, आमाकै गीत सङ्गीत भरे। आमालाई धरती भन्नेहरूले बालाई कहिले आकाश भनेनन्। रत बा सधैँ ओझेल परे, बा सधैँ ओझेल परे। हाम्रो अधेरो मेटाउन माइन झै जली रहे हाम्रो खुसी समेट्न मोनो रेल यतिखेर लम्पसार्छ निरस जिन्दगी बाके अघिल्तिर, थिचिएर त्रासले सधैँ घुरिरहन्छ कुम्भकर्णको निन्द्रामा बाको अन्यल जिन्दगी। तर बा कर्कलाको पातमा टलपल पानी झैँ आँसु चिल्पिलाएका आँखामा निन्द्रा हराएपछि खुसीहरूको शिला खोज्दैछन् परेलीका डिलहरूमा। बारीको डिलमा चुपचाप ढिङ्गा उभिएको बुढो रुख कहिले ढसमस बसेनन् कहिले। बोल्दा बोल्दै भासिन्छ बाको स्वर, बोली बन्द हुन्छ एकाएक। थाहा पाउँछु म गला अवरुद्ध भएको, र पनि दबाएर सबै पीडा मुस्कुराएको अभिनय गर्छन्। म चिन्छु त्यो मुस्कान, त्यो नक्कली मुस्कान जो बाको होइन, हुँदै होइन। ग्राफ जस्ता गालाका रेखाहरूमा कतै एक थरको सन्तोष छैन। कपाल झरेर खुलिएको बाको तालुमा जिम्मेवारीको चर्को घामले उदायदेखि अस्ताउँदासम्म ठुङ्गिरहन्छ भित्र मनमा कता कता विगत र आगतको
उही चिन्ताको पहाड उभिएको छ र बा र बा त्यही पहाडमा उभिएर संसार जितेको नाटक गर्छन् अनि बाँड्छन् हामीलाई पैँचो मागेका उधारा खुसीहरू। तर यथार्थमा बा हारिरहन्छन् पल पल हारिरहन्छन् मेरो लागि, तिम्रो लागि र हाम्रो लागि। हो बा त्यो हरुवा हो जो सधैँ हारिरहन्छन् केवल सन्तानका लागि, केवल सन्तानका लागि।